नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल फागुन 28 गते आइतबार, चैत कृष्ण पक्षको पञ्चमी तिथि, सन् 2023 मार्च 12 तारीख। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। उपराष्ट्रपति उम्मेद्वारको लैंगिक विवादबारे आज छिनोफानो, मन्त्री परिषद विस्तार लगत्तै माओवादी, एकीकृत समाजवादी, जसपा र नेपाल समाजवादी पार्टीले समाजवादी मोर्चा बनाउने। मनाङ बाहेक 76 जिल्लामा त्रिवी विश्वविद्यालय अन्तर्गतका क्याम्पस सञ्चालन, झण्डै 4 लाख विद्यार्थी अध्ययनरत, तर त्रिवी र क्याम्पस जोड्ने कुनै संरचना छैन, राजनीतिक हस्तक्षेपले विश्वविद्यालय लथालिङ्ग। लगानीकर्ता संरक्षण कोषको रकम कार्यविधि विपरीत खर्च, कर्मचारी र पदाधिकारीको सेवा सुविधामै 1 करोड़ रूपैयाँ सकियो। साउदी अरब र इरान बीचको सम्बन्ध पुनर्स्थापना, संयुक्त राष्ट्रसंघद्वारा सम्झौताको प्रशंसा। र त्रिदेशीय एक दिवसीय श्रृंखलामा नेपालले आज युएईसँग खेल्दै इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटी र चेल्सी विजयी। तातोले झन्डै जिब्रो चाहिँ। मलाई 1 लाख रुपियाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईँलाई हँसा भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाईँ पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्स नेपाल फलो गर्नुहोला वा 98024-86385 व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ जस्मिन पेन्स। तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। आइएमी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमलाई पनि छ। आइएमी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमलाई पनि छ। आइएमी पे रिफर एन्ड अर्न अफर। आइएमी पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। थोरै बचत धेरै कायदा, बिमाका सन् फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामसाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। बल्ल ढुक्क भयो, अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघु वित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने, भएन त सजिलो। अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। काया कैरनमा अब खबरको सिलसिला। राष्ट्रपतिमा पुरुष निर्वाचित भएपछि उपराष्ट्रपति पदमा महिला अनिवार्य हुनुपर्ने वा फरक समुदायको पुरुष पनि उम्मेद्वार बन्न सक्ने विवादको प्रारम्भिक निरूपण आज हुँदैछ। प्रारम्भिक निर्णयमा सरकारवाला असन्तुष्ट रहे विवाद सर्वोच्च अदालतमा जाने सम्भावना छ। उपराष्ट्रपतिमा उम्मेद्वारी दिएका जसपा संसदीय दलका नेता रामसाहेब प्रसाद यादव विरूद्ध उजुरी परेपछि लैंगिक विवादको निरूपण गर्ने जिम्मेवारी राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन अधिकृतको कार्य पुगेको छ। उपराष्ट्रपतिमा उम्मेद्वारी दिएका 4 जना मध्ये यादव एक्ला पुरूष हुनुहुन्छ। हिजो 9 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेद्वारी दर्ताको समय थियो। सहायक निर्वाचन अधिकृत अमृता शर्माले राष्ट्रपतिमा खस आर्य समुदायको पुरूष उम्मेद्वार निर्वाचित भएकाले राष्ट्रपति पदमा पुरूष उम्मेद्वार हुन नसक्ने दावीसहित एमाले र जनमतबाट उजुरी परेको बताउनुभयो। उहाँका अनुसार उजुरी खण्डनका लागि सबूत प्रमाणसहित आज बिहान 9 बजे निर्वाचन अधिकृतको कार्यालयमा उपस्थित हुन उम्मेद्वार यादवलाई जानकारी गराइएको छ।
निर्वाचन अधिकृत मय शर्मा पौडेलले संविधान र कानूनी व्यवस्थाको परिधिभित्र रहेर उजुरीमा निर्णय गरिने बताउनुभयो। एमाले उजुरीमा संविधानको धारा 70 र राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन ऐनको दफा 16 5 अनुसार राष्ट्रपतिमा खस आर्य समुदायको पुरूष रामचन्द्र पौडेल निर्वाचित भइसकेकाले फरक लिंग वा समुदायका आधारमा खस आर्य बाहेकको महिला मात्रै उम्मेद्वार हुनुपर्ने जिकिर गरेको छ। जनमतले पनि आफ्नो उजुरीमा यस्तै खालको तर्क गर्दै रामसायको उम्मेद्वारी खारेज गरी महिलाको उम्मेद्वारीलाई मात्रै मान्यता दिन माग गरेको छ। प्राथमिक रूपमा रामसाय यादवलाई उम्मेद्वार बनाएको जसपाले कथम कदाचित अयोग्य भइहाले महिलाका रूपमा अघि सार्न राष्ट्रिय सभा सदस्य रहेकी प्रमिला कुमारीलाई उम्मेद्वार बनाएको छ। एमाले सांसदले संविधानको भावना र नियम कानूनमा टिकेर पुरूष उम्मेद्वारमाथि कानूनी प्रश्न उठाएको भन्दै उपयुक्त निरूपण नभई सर्वोच्च अदालत जान सक्ने अवस्था आउन सक्ने बताएका छन्। संविधानविद भीमार्जुन आचार्य भन्नुहुन्छ, संविधानमा निषेध नगरेको कुरामा संवैधानिक निकाय निर्वाचन आयोगले जबरजस्ती गर्न मिल्दैन। जसपाले आयोगले पुरूषलाई मान दिएन भने के गर्ने भनेर डराएर दुईवटा उम्मेद्वारी दिएको छ। दलहरूले महिला उम्मेद्वार बनाउँदा एकदम राम्रो हुन्छ, तर कुनै कारणले दल संविधान बमोजिम अर्को विकल्पमा जान्छ भने त्यसमा हस्तक्षेप गर्नुहुँदैन उहाँले भन्नुभएको छ। आयोगले भने जस्तो गर्ने हो भने संविधान संशोधन गरेर वालाई र लेखौं, अहिलेको अवस्थामा समुदाय फरक गरेर दुईवटै पुरूष वा दुईवटै महिला हुन मिल्छ। त्यसै गरी पूर्व न्यायाधिवक्ता अग्नि खरेलका अनुसार संविधान आइसकेपछि महिला र पुरूष हुनुपर्ने व्यवहारले देखाइसकेको छ। संविधानले राज्यका प्रमुख उपप्रमुख पदमा महिला र पुरूषलाई मिलाएर सन्तुलन हुनुपर्छ भन्ने मूल भावना बोकेको छ। फरक लिंग वा समुदायको व्यवस्थालाई समुदायमा मात्र केन्द्रित गर्दा सन्तुलनको भावना समेटिँदैन। संविधानलाई समग्र व्यवस्था गरेर व्याख्या गर्न मिल्छ। फरक समुदायको हेर्दा लिंग पनि फरक हुनुपर्छ। संविधानको व्यवस्थालाई दलको बाध्यताको विषय बनाउनु हुँदैन, यसले महिलाहरूको ठूलो पंक्तिलाई निराश बनाउँछ उहाँले भन्नुभएको छ। त्यसै गरी वरिष्ठ अधिवक्ता मीरा ढुङ्गाना भन्नुहुन्छ, फरक फरक लिंगको हुनुपर्छ। पुरूष निर्वाचित भइसक्नु भएको छ, अब महिला हुनुपर्ने हो, तर त्यो नगरेको अवस्था देखियो। समावेशिताका लागि पनि महिला नै उपराष्ट्रपति हुनुपर्छ। संविधान भन्दा पनि आन्दोलनको स्पिरिट बुझ्न आवश्यक छ। त्यसै गरी संविधानले कि महिला कि पुरूष हुनु पर्यो होइन भने फरक समुदायको दुईवटै पुरूष वा दुईवटै महिला हुन सक्ने भनेको छ भनेर संविधानविद पूर्णमान साकीले भन्नुभएको छ। समावेशी भनेर जबरजस्ती व्याख्या गर्ने एउटा कुरा हो, तर संविधानले शब्दावलीबाट असंख्य भावनाको सम्भावनाको बाटो खोलिदिएको छ। जुन कुरो संविधान अनुकूल हुन्छ त्यो उत्तम नै हुन्छ भन्ने देखिँदैन। पुरूष उम्मेद्वार बनाउनु असंवैधानिक नै त होइन, तर बेस्ट अप्सन चाहिँ नभएको उहाँले बताउनु भएको छ। त्यसै गरी फरक लिंग र समुदाय हुनुपर्ने उद्देश्य देखिएको होइन भने यो लेख्नु नै जरूरी थिएन भनेर अर्का संविधानविद विपिन अधिकारीले बताउनु भएको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले आफू संसद छिर्नका लागि पार्टी संसदीय दलका नेता रामसाय प्रसाद यादवलाई उपराष्ट्रपति उम्मेद्वार बनाउन चाहेपछि नौदलीय सत्ता गठबन्धनमा विवाद खड़ा भएको हो। कांग्रेस माओवादी एकीकृत समाजवादी सहितको समर्थनमा जसपाले यादव र राष्ट्रिय सभा सांसद प्रमिला यादवलाई उम्मेद्वार बनाएको छ। गठबन्धनमै रहेका जनमत नागरिक उन्मुक्ति र लोसपाले उपराष्ट्रपतिलाई केन्द्रमा राखेर अन्य राजनैतिक मुद्दामा समेत कार्यगत एकताको घोषणा हिजो गरिसकेका छन्। तीन दलको सहमति अनुसार जनमत पार्टीले ममता झालाई उपराष्ट्रपति उम्मेद्वार बनाएको छ। चैत तीनमा हुने उपराष्ट्रपति चुनावमा एमाले पार्टीका उपाध्यक्ष अष्टलक्ष्मी साकेलाई अगाडि सारेको छ। भविष्यमा पार्टी एकता गर्ने रणनीति सहित चार राजनैतिक दलले तत्कालका लागि समाजवादी मोर्चा निर्माण अन्तिम चरणमा पुर्याएका छन्। समाजवादी मोर्चाबारे माओवादी एकीकृत समाजवादी जसपा र नेपाल समाजवादी पार्टी बीच सैद्धान्तिक सहमति भइसकेको र घोषणा हुन मात्रै बाँकी रहेको नेताहरूले दावी गरेका छन्। शीर्ष नेतृत्व राष्ट्रपति उपराष्ट्रपति चुनावमा व्यस्त भएका कारण मोर्चा घोषणामा ढिलाइ भएको छ। आउँदो चैत 3 गते उपराष्ट्रपति चुनाव लगतै मन्त्री परिषद विस्तार हुने र त्यसपछि समाजवादी मोर्चा घोषणा हुने नेताहरूको भनाइ छ। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनमै समाजवादी मोर्चा बन्ने बताउनु भएको छ। मध्य प्रदेशबाट प्रतिनिधित्व गर्ने माओवादी केन्द्रीय सदस्यहरूको बैठकलाई हिजो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सम्बोधन गर्दै प्रचण्डले समाजवादी मोर्चाकै जगमा कम्युनिष्टहरूबीच बृहत्तर एकताका निम्ति बहस शुरू गरिने बताउनु भएको हो। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही, छैन कोही आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै सम्पर्कका लागि बलियो आधार
नेपाल टेलिकम हो राष्ट्रकै संचार सम्पर्कको आधार राष्ट्रको संचार नेपाल टेलिकम राष्ट्रको संचार नेपाल टेलिकम राष्ट्रको संचार उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै डर छैन जे भए पनि बीमा छ मेरो रोग ब्याध लागिहाले हातमा पैसा छ त गोजी खाली भयो भने के पो गर्ने हो त पैसा पैसा त जहाँ पनि आफैले त तिर्नु पर्छ नि सुरुमा होइन र अरू ठाउँमा पर्ला सानीमामा पर्दैन आफ्नो लागि मात्र होइन नि सबै परिवारको लागि नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने प्रत्येक सदस्यलाई रु 1,00,000 उपचार बिमा र रु 1,00,000 दुर्घटना बिमा मेडलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा थप जानकारीका लागि नजिकैको शाखा वा 98019 0119 सम्पर्क गर्नुहोला सानीमा बैंक सबल अनि विश्वसनीय सरकारी भुक्तानी अब एकै क्लिकमा राहदानी शुल्क आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू शिक्षक सेवा आयोगको भुक्तानी बेलबुक नवीकरण ट्राफिक जरिवाना लोक सेवा आयोगको भुक्तानी नगरपालिकाको कर एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस् ई सेवा सरल र सुरक्षित भुक्तानी सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरो फेरो भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो दुःख हुन भोलिलाई बिमा गरौ है गत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी अजिमपाट काठमाडौँ सुनिश्चित भविष्य मात्र होइन बचत आर्थिक स्वतन्त्रता हो आत्मविश्वास हो आत्मा सम्मान हो सम्पन्न जीवन हो बचत बचत गरौ बचत गरौ बचत गरौ बचत गरौ धेरै छन् बचतका खुसीहरू बचत गरौ ग्लोबल आईएमई बैंक सबैका लागि बैंक चामल र मैदाको तुलनामा कोदो फापर चिनो कागुनो लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्त्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग मधुमेह उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ तसर्थ खाने बानीमा परिवर्तन गरौ दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाउ बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र श्रीमहल ललितपुर उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ यतिन्जेल हामीले उपराष्ट्रपति उम्मेद्वारको लैंगिक विवादबारे आज छिनोफानो उपराष्ट्रपतिमा गठबन्धनकै तीन उम्मेद्वार एमालेबाट अष्टलक्ष्मी साक्य मन्त्री परिषद विस्तार लगत्तै माओवादी एकीकृत समाजवादी जसपा र नेपाल समाजवादी पार्टीले समाजवादी मोर्चा बनाउने लगायतका खबर प्रस्तुत गर्यौं अब बाँकी खबर मनाङ बाहेक 76 जिल्लामा त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पस सञ्चालनमा छन् देशभर फरक फरक विषय र प्रकृतिका 1,140 क्याम्पसमा झण्डै 4,00,000 विद्यार्थी अध्ययन गर्छन् यति धेरै विद्यार्थीलाई डोर्याइरहेको क्याम्पसको नियमन अनुगमन र सहजीकरण गर्ने सम्पूर्ण निकाय भने काठमाडौँको किर्तिपुरमा केन्द्रित छन् 62 आंगिक क्याम्पस सञ्चालनका लागि बनाइएको केन्द्रीय संरचनामा 529 सामुदायिक र 549 निजी क्याम्पस थपिएका छन् विद्यार्थी संख्या घट्दो छ तर पनि विभिन्न दबावमा सम्बन्धन थप्दै क्याम्पसको संख्या बढ़ाउने काम रोकिएको छैन भर्ना पठन पाठन परीक्षा नतिजा प्रकाशनका लागि विश्वविद्यालयको एकीकृत क्यालेण्डर छैन कहिले भर्ना हुने कहिले पढ्ने कहिले परीक्षा हुने र नतिजा आउने निश्चित हुँदैन विद्यार्थीले परीक्षा दिएको उत्तर पुस्तिका क्याम्पसबाटै गायब हुन्छ परीक्षा नियन्त्रण कार्यालयले 15 महिनासम्म नतिजा दिन सक्दैन स्नातक तहको नतिजा नआउँदै स्नातकोत्तर तहको भर्ना गराइन्छ कतिसम्म भने चैत 5 हुने सोभियो चुनावमा कतिवटा क्याम्पसमा हुँदैछ र कति विद्यार्थी मतदाता छन् भन्ने तथ्याङ्क समेत तिर्वीले अध्यावधिक गर्न
सकेको छैन। तिर्वी र क्याम्पसलाई जोड्ने कुनै पनि संरचना छैन। राजनैतिक हस्तक्षेपले व्यवस्थापन एवं संरचनाको सुधारमा चुक्दा विश्वविद्यालय लथालिङ्ग बन्दै गएको छ। क्याम्पस विद्यार्थी प्राध्यापक जग्गा लगायत भौतिक संरचनाको भारले थिचिएको विश्वविद्यालयको पुनर्संरचनाको चर्चा शुरू भएको झण्डै दशक बित्न लाग्यो, तर त्यसले मूर्त रूप पाउन नसक्दा तिर्वी साबिककै अवस्थामा घिस्रिरहेको प्राध्यापकहरू टिप्पणी गर्छन्। शैक्षिक क्रियाकलापको व्यवस्थापन नै गर्न नसकेपछि पुनर्संरचनाको कुरा उठेको हो। तिर्वी पुनर्संरचना सम्बन्धी अध्ययन कार्यदलका सदस्य समेत रहेका योजना महाशाखाका पूर्व प्रमुख प्राडा ऋषि कुमार पोखरेलले भन्नुभयो, अहिलेसम्म कुरै मात्रै भएको छ, काम हुन सकेको छैन। नीति अनुसन्धान प्रतिष्ठान, उच्च स्तरीय शिक्षा आयोग, विश्व बैंकले आन्तरिक र बाह्य रूपमा विश्वविद्यालय टुक्र्याउन सुझाव दिएका छन्। पछिल्लो समय तिर्वीलाई दुई अवधारणा अनुसार पुनर्संरचना गर्नुपर्ने खाका कोरिएको छ। यो खाकालाई पूरा गर्न न सरकारले तदारूकता देखाएको छ, न त विश्वविद्यालयका पदाधिकारीले नै अग्रसरता लिएका छन्। तिर्वीलाई घिस्रिन पनि सकस शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। सिराहा नगरपालिका 15 नवटोली मुसहरका विपन्न मुसहरका लागि पोषणयुक्त खानेकुराको अभाव भएको छ। बस्तीमा शौचालय र स्वच्छ खाने पानी पनि छैन। वडा अध्यक्ष उपेन्द्र मण्डल भन्नुहुन्छ, यसपटक बजेट नै छैन। मुसहर बस्ती सामाजिक र आर्थिक रूपले कमजोर रहेको छ, जसले गर्दा स्वास्थ्य सम्बन्धी जनचेतनाको अभाव छ। पोसिलो खानेकुरासँगै शुद्ध खानेपानी र राम्रो सुत्ने ओछ्यानको अभावले शरीरमा विभिन्न रोगको जोखिमको सम्भावना उच्च रहने गरेको डाक्टर दिलीप सदाले बताउनुभयो। समस्या शुरू भएपछि समयमा जाँच नहुनु र समयमा हुन नसक्दा प्यारालाइसिस हुने जोखिम रहन्छ। सिराहालाई 2074 सालमा खुला दिशामुक्त जिल्ला घोषणा गरिएको थियो। सिराहा सदरमुकाममा तामझामका साथ खुला दिशामुक्त जिल्ला घोषणा गर्दा मध्य प्रदेशका तत्कालीन मुख्यमन्त्री लालबाबु राउत ले सबैको घरमा शौचालयको पहुँच भएको उद्घोष गर्नुभएको थियो, तर पोखरीको डिलमा ऐलानी जग्गामा बसोबास गर्दै आएका मुसहर परिवारलाई अहिले पनि शौचालय र स्वच्छ खाने पानीको अभाव रहेको छ। मुसहर बस्ती रोगसँगै ऋणले थला पर्दैछ शीर्षक दिएर नयाँ पत्रिकाले खबर छापेको छ। बजारमा पाइने तरकारी हेर्दा राम्रा र आकर्षक देखिए पनि केहीमा हानिकारक विषादीको प्रयोग गरिएको हुन्छ। विषादी प्रयोग गरेको तरकारी वा फलफूल आँखाले हेरेर वा छामेर थाहा पाउन सकिँदैन। त्यसका लागि प्रयोगशालामै तरकारीको परीक्षण गर्नुपर्छ, तर सबै तरकारीको प्रयोगशालामा परीक्षण हुँदैन। महेश गेवालीको रिपोर्ट। काठमाडौँको कालीमाटी फलफूल तथा तरकारी बजारमा तरकारी किनबेच गर्नेहरूको दिनहुँ घुइँचो लाग्छ। किर्तिपुर टौदहका ध्रुव कुमार गुरुङ पनि तरकारी किन्दै हुनुहुन्छ। एक झोला गोलभेडा र केही हरिया मटरकोसा जोखेर व्यापारीलाई पैसा दिएपछि तरकारीको झोला बोकेर उहाँ बजार बाहिर निस्किनुभयो। तरकारीमा विषादी मिसाइएको हुन्छ भन्ने उहाँले पनि सुन्नु भएको छ, तर कुनमा विषादी हुन्छ र कुनमा हुँदैन भन्ने थाहा हुँदैन। अहिले हालसालमा अहिले खाइरहेछौँ हामी, त्यो चाहिँ हामीले अर्ग्यानिक चाहिँ अवश्य पनि खानु पाइरहेछौँ। त्यसमा केही न केही खाद्य केही न केही हामीले केमिकल त खाइरहेछौँ, त्यसले अवश्य पनि असर गरिहाल्छ हामी। जब तपाईँ सिटीमा सहरमा बस्नुहुन्छ तपाईँको बाध्यता हो, एदेखि जेडसम्म तपाईँ किन्नुपर्ने हुन्छ। तपाईँ कुनै पनि हरियो कलर लाएर चाहिँ कति गरेको देखिन्छ, जस्तो चिकनमा इन्जेक्सन लाएर ठुलो बनाएको, माछाहरू हुनु हरेक चिजमा चाहिँ देखिन्छ, तर किन्नै पऱ्यो, खानै पऱ्यो, बाँच्नै पऱ्यो। प्राकृतिक रूपमै फलेको तरकारी खानु फाइदाजनक हुन्छ, तर केही व्यापारीले तरकारीमा कार्बामेट र अर्ग्यानोफस्फेट जस्ता विषादीको प्रयोग गर्छन्। विषादी प्रयोग गरिएका तरकारी खाँदा क्यान्सर लगायत अरू स्वास्थ्य समस्या देखिने डाक्टरहरू बताउँछन्। त्यसैले तरकारी किन्दा र पकाउँदा सधैँ ध्यान दिने गरेको बताउनुहुन्छ तरकारी किन्दै गर्नुभएकी कालीमाटीकै रमिला बोहरा श्रेष्ठ। तर अब विषादी मिसाएको सब्जीमै हेर्दाखेरि नै थाहा हुन्छ, सर यसै जस्तो देखिन्छ, ताजा पनि देखिन्छ। अब हेर्दाखेरि सरासरी हेर्दाखेरि यसरी गर्दा थाहा हुन्छ, धोइ पखाली पनि गर्यो। अब कोही चाहिँ तपाईँको बोइल पानीमा चाहिँ धुनुपर्ने पनि हुन्छ, किनभने अब विषादी चाहिँ खानु र हाम्रो अर्ग्यानिक खानुमा चाहिँ धेरै फरक पनि छ। मुख्यत गोलभेडा, काउली, सिमी लगायतका तरकारीमा विषादीको मात्रा धेरै भेटिने गर्छ। नेपालमा पर्याप्त मात्रामा विषादी परीक्षण नहुने भएकाले तरकारी र फलफूल किन्दा उपभोक्ता आफै सचेत हुनुपर्छ। व्यापारीहरूले पनि थोक बजारमा जस्तो तरकारी आउँछ त्यस्तै बेच्ने गरेको बताउँछन्। कालीमाटीमै 27 वर्षदेखि तरकारी बेच्दै आउनुभएकी मकवानपुरको थाहा नगरपालिकाकी विनिता लामा। सामान आँखाले टक्क हेर्दाखेरि राम्रो हुनु पर्यो, हुन्छ यहाँ छ्याक्रक परेको देखिन्छ नराम्रो भन्छ के टल्केकै खान्छ। यो विषादी औषधिहरू हरेक चिजहरू नहाले यत्रो धेरै सामानहरू आउँदैन आउँदैन अक्सिजनमा फल्दैन फल्दैन, यो सबैमा थाहा छ भनेर, तर हामी बाध्यताले हामी पनि खान्छौँ,
बेच्छौं पनि अब त्यो काठमाडौँ सहित मुख्य बजारमा पाइने धेरै तरकारी नेपालकै तराई र भारतबाट समेत आउँछन्। काठमाडौँको कालीमाटी फलफूल तथा तरकारी बजारमा मात्रै दैनिक 800 टन तरकारी भित्रिने गर्छ। उपत्यकाभित्र र नजिकका जिल्लाहरूबाट 60% तरकारी भित्रिने कालीमाटीमा 40% भारतबाट आयात हुन्छ। टाढाबाट ल्याउनु पर्ने हुँदा काँचैमा टिप्ने र त्यसलाई पकाउन र ताजा देखाउनको लागि रसायन प्रयोग गर्ने गरिन्छ। स्वास्थ्यलाई हानि गर्ने खालको रसायन राखिएको तरकारी र फलफूल बजारमा पुग्न नदिन दैनिक परीक्षण भइरहेको दावी गर्नुहुन्छ कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका उपनिर्देशक तथा सूचना अधिकारी विनय श्रेष्ठ। प्रयोगशालाले दैनिक रूपमा हाम्रो बजारबाट विभिन्न वस्तुहरूको स्याम्पल कलेक्सन गर्ने र त्यसको परीक्षण गर्ने, विषादीको अवशेषको मात्रा के कस्तो किसिमको छ त्यो परीक्षण गर्ने काम दैनिक रूपमा यहाँ हुन्छ होइन, र त्यसको आधारमा चाहिँ अब यदि कुनै कैफियतपूर्ण देखियो भने चाहिँ त्यति बेलामा चाहिँ त्यो किसिमका वस्तुहरूलाई चाहिँ नष्ट गर्नेसम्मको कामसम्म गरिन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं, सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल दनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाई र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एकुपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौ। दनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521885, 9808-16380। वेबसाइट denihealing.com। मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पुरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44-28-242। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। लगानीकर्ता संरक्षण कोषको रकम कार्यविधि विपरीत खर्च भएको देखिएको छ। लगानीकर्ता संरक्षण कोष व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2073 कोषमा जम्मा भएको रकम पूँजी बजारको विकास तथा विस्तार एवं लगानीकर्ताको हितमा खर्च गर्नुपर्ने व्यवस्था गरेको छ। तर कोषको रकम कर्मचारी तथा पदाधिकारीको तलब भत्ता सुविधा, कार्यालय सामग्री लगायत प्रशासनिक कार्यमा खर्च भइरहेको देखिन्छ। अझ स्रोत नै नखुलाइएका विविध शीर्षकमा समेत ठूलो रकम खर्च भएको देखिएको छ। लगानीकर्ता संरक्षण कोष सचिवालयका अनुसार अहिले कोषमा 46,29,00,000 जम्मा भएको छ। यस्तै कोषको ब्याज खातामा पनि 3,72,00,000 रहेको छ। कोषको रकम बैंकमा मुद्दती निक्षेपमा राख्ने र त्यसबाट प्राप्त ब्याज आमदानीबाट कर्मचारीलाई तलब भत्ता दिने, कोष संचालकले बैठक भत्ता लिने जस्ता साधारण काममा प्रयोग भइरहेको देखिन्छ। चालू आर्थिक वर्षको माघ मसान्तसम्म कोषको ब्याज आमदानीबाट 98,95,000 खर्च भएको देखिन्छ। तर यसमध्ये 16,00,000
मात्रै लगानीकर्तासँग सम्बन्धित कार्यमा खर्च भएको देखिन्छ। पाँच वर्षसम्म कुनै पनि कम्पनीको शेयर दावी प्रस्तुत हुन नआएको रकम तथा बुझी नलिएको लाभांशको रकम कोषमा जम्मा हुन्छ। यो रकम पुँजी बजारको विकास तथा विस्तार, नीति तथा कानून निर्माण तथा संशोधन, कम्पनी प्रशासन, लगानीकर्ता संरक्षण लगायतका प्रयोजनमा खर्च गर्नुपर्ने कार्यविधिमा व्यवस्था छ। तर कानून र कार्यविधि अनुसार कोषले एउटा पनि काम नगरेको लगानीकर्ताले बताउने गरेका छन्। मेरो पनि भन्नु छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनमा समाजवादी मोर्चा बन्ने र त्यसकै जगमा कम्युनिष्ट एकता हुन्छ भन्नुभएको खबर उज्यालो अनलाइनमा पढेर विकास कास्थ लेख्नुहुन्छ, एउटा पदको लागि छुट्टिन हतार गर्नेहरू समस्यामा पर्दा एकताको कुरा गर्छन्। यहाँ सबैलाई आफ्नो स्वार्थ पूर्ति गर्नु त छ नि। गोमा राई लेख्नुहुन्छ, भएको शक्ति फुटेको चाहिँ किन, पद र शक्ति नपाएर होइन? विचार र नीतिमा चल्ने दलहरू भए पो जुट्ने कुरा पत्याउनु, जता फाइदा उतै ढल्कने व्यक्तिहरूले पार्टी चलाउन्जेल बेला बेलामा भावुक बन्दै एकताको कुरा गर्नु के नौलो भयो र? यसै सन्दर्भमा मातृका सापकोटा लेख्नुहुन्छ, फुटेका दिनदेखि जुटको धन्दा चलाउने, बल्ल बल्ल जुट्ने अनि त्यही दिनबाट फुटको तयारी थाल्ने, नेताहरूको रोजगारी त गजबले चलिरहेको छ। बढ्दो ब्याजदरका कारण अमेरिकाको सिलिकन भ्याली ब्याङ्क बन्द भएको खबर उज्यालो अनलाइनमा पढेर श्याम रेग्मी लेख्नुहुन्छ, ठिक उल्टो नेपालमा भने ब्याजदर बढिरहँदा ब्याङ्कहरू मालामाल बन्दै गइरहेका छन्। अनि यसै विषयमा प्रेमबहादुर खड्का लेख्नुहुन्छ, यस्तै ऋणको ब्याज बढिरहे अब नेपालका ब्याङ्कहरू पनि समस्यामा पर्न बेर छैन। ऋणीहरूले ब्याज र किस्ता तिर्न नसकेमा जग्गा लिलामी हुन्छ अनि सबै पैसा अनुत्पादक क्षेत्रमा जानेछ। कसैले ऋण लिएर व्यापार व्यवसाय गर्दैनन् अनि पुँजी परिचालन नभए ब्याङ्कहरू बन्द हुन त बेर लाग्ने छैन। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल, काया कैरनमा। अब विदेशको खबर। साउदी अरब र इरान बीचको सम्बन्ध पुनःस्थापना भएको छ। रियाद र तेहरानले सात वर्ष लामो सम्बन्ध विच्छेदपछि दुई महिनाभित्र दूतावास र नियोगहरू खोल्ने र बीस वर्ष अघि भएका सुरक्षा तथा आर्थिक सहयोग सम्झौताहरू कार्यान्वयन गर्ने घोषणा गरेका छन्। इरानसँग सम्बन्ध पुनर्स्थापना गर्ने साउदी अरबको आश्चर्यजनक कदमले इजरायलसँगको उसको नाजुक कूटनीतिक वृत्तमा नयाँ जटिल तह थपेको विश्लेषकहरूले बताएका छन्। राष्ट्रसंघले साउदी र इरान बीच कूटनीतिक सम्बन्ध पुनः शुरू गर्ने सम्झौताको स्वागत गरेको छ। अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग दुईको त्रिदेशीय एकदिवसीय श्रृंखलामा नेपालले आज युनाइटेड अरब इमिरेट्स यूएईसँग खेल्दैछ। खेल बिहान 9:30 बजेदेखि किर्तिपुर मैदानमा शुरू हुनेछ। नेपाल 33 खेलमा 16 जित र 15 हारसहित 34 अंकका साथ 5 स्थानमा छ। अमेरिका 36 खेलमा 16 जित र 17 हारसहित 35 अंकका साथ 4 स्थानमा छ। नेपालले आजको खेलमा यूएईलाई हराउँदा 36 अंकका साथ 4 स्थानमा उक्लिनेछ। आज जितेमा बाँकी दुई खेलमा पराजित भए पनि नेपाल शीर्ष 5 रहँदै सोझै एकदिवसीय मान्यता कायम हुनेछ। यूएईको 33 खेलमा 14 जित र 16 हारसहित 31 अंक छ। यूएई 6 स्थानमा छ। नेपाललाई सोझै विश्वकप छनौट खेल्न भने बाँकी 3 खेल जित्नुपर्ने हुन्छ। यूएई शीर्ष 3 बाहिरिएको छ। इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटीले क्रिस्टल प्यालेसलाई हराएको छ। सिटीका एर्लिङ हालान्डले खेलको 78 मिनटमा पेनाल्टीमा गरेको गोल नै निर्णायक भयो। जीसँगै 27 खेलमा 61 अंक भएको सिटी अंक तालिकाको दोस्रो स्थानमा छ। आर्सेनल 26 खेलमा 63 अंकका साथ शीर्ष स्थानमा कायमै छ। गैराति भएको अर्को खेलमा चेल्सीले 10 खेलाड़ीमा समेटेको लेस्टर सिटीलाई 3-1 हरायो। यस्तै टोटनह्यामले नटिङ्गम फरेस्टलाई 3-1 तथा एभर्टनले ब्रेन्टफोर्डलाई 1-0 हराएको छ। ब्राइटन र लिड्स युनाइटेडले 2-2 बराबरी गरेका छन्। हिजो भएको पहिलो खेलमा लिभरपुल बर्नमाउथसँग 1-0 अन्तरले पराजित भएको थियो। अब केही खबर संक्षेपमा। तरलता अवस्था बलियो नभएकै कारण अमेरिकाको सिलिकन बैंक बन्द गर्नुपर्ने अवस्था आएकाले नेपाली बैंकले पनि त्यसबाट पाठ सिक्नुपर्ने जानकारहरूले बताएका छन्। काठमाडौँ उपत्यकाभित्रको दूरसञ्चार सेवा मापदण्ड अनुसार नरहेको पाइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको मोबाइल सेवाको गुणस्तर परीक्षण ड्राइभ टेस्ट सम्बन्धी प्रतिवेदनले यस्तो देखाएको हो। भारतमा रोजगारी गर्दै आएका धेरै जसोले भारतीय ठूला नोट बोकेर फर्केर नेपाल आउँदा
चलाउने समस्या भएको गुनासो गर्न थालेका छन्। दार्चुलामा विदेशी मुद्राको सठै काउन्टर समेत नभएका कारण सेवाग्राही समस्यामा परेका हुन्। अहिले नेपाली बजारमा समेत भारतीय मुद्राको अवमूल्यन बढ्दै गएको दार्चुलाका व्यापारीले बताएका खबर गोर्खापत्र दैनिकले छापेको छ। लघुवित्त वित्तीय क्षेत्रमा रहेको बहुबैंकिङको समस्या समाधान गर्न नेपाल लघुवित्त बैंकर संघले समिति बनाउने भएको छ। चाँदीका करुवामा पातको बिर्को उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। उपराष्ट्रपति उम्मेद्वारको लैंगिक विवादबारे आज छिनोफानो। मन्त्री परिषद विस्तार लगत्तै माओवादी, एकीकृत समाजवादी, जसपा र नेपाल समाजवादी पार्टीले समाजवादी मोर्चा बनाउने। मनाङ बाहेक 76 जिल्लामा त्रिवी विश्वविद्यालय अन्तर्गतका क्याम्पस सञ्चालन। झण्डै 4,00,000 विद्यार्थी अध्ययनरत, तर त्रिवी र क्याम्पस जोड्ने कुनै संरचना छैन। राजनीतिक हस्तक्षेपले लगानीकर्ता संरक्षण कोषको रकम कार्यविधि विपरीत खर्च। कर्मचारी र पदाधिकारीको सेवा सुविधामै 1 करोड़ रूपियाँ सकियो। साउदी अरब र इरान बीचको सम्बन्ध पुनर्स्थापना। संयुक्त राष्ट्र संघद्वारा सम्झौताको प्रशंसा। र त्रिदेशीय एक दिवसीय श्रृंखलामा नेपालले आज युएईसँग खेल्दै इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटी र चेल्सी विजयी। र अन्त्यमा आजको कार्टुन। आज हामीले चषक्क शीर्षकमा महेश बस्ताकोटीले भनन भएको कार्टुन लिएका छौं। उपराष्ट्रपति कसलाई बनाउने भन्ने विषयमा सत्ता गठबन्धन बीच नै विवाद भइरहेको छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। कार्टुनमा सत्ता गठबन्धनका शीर्ष नेताहरू एक आपसमा लड्दैछन्। एउटाले अर्कोलाई मुक्का हान्दै भन्दैछ, उपराष्ट्रपति हाम्रो हो, अनि फेरि अर्कोपट्टिबाट अर्कोले मुक्का हान्दै भन्दैछन्, उपराष्ट्रपति त हाम्रो पो हो। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौ। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।